चार वर्षको उमेरमा आमा गुमाएको हो, 25 वर्षको उमेरमा बुवा गुमाएको मान्छे हो, मेरो आमा बुवा छैन। तपाईँले 4-5 दिन बोल्नु भएको छैन, त्यसैले केपी शर्मा ओलीले नबोल्दाखेरि जनताले भन्छन्, जनता जान्न चाहन्छन् केपी शर्मा ओलीले। प्रचण्डसँग पनि कुराकानी गरेँ, उहाँले पनि मलाई फोन गर्नुभएको थियो, तपाईँको कार्यक्रमको प्रमुख अतिथि को, मैले सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर उहाँले भन्नुभयो, ठिक छ प्रधानमन्त्री आउँदाखेरि मेरो आवश्यकता पर्छ र भन्नु। म एउटा गाउँको ठिटो ज्यामनबाट काठमाडौँ प्रवेश गरेको 2046 सालको जनआन्दोलनमा 7 दिन जेल परेको 14 वर्षको उमेरमा, म एउटा साधारण किसानको छोरो। सम्मानीय प्रधानमन्त्रीज्यू र महन्त ठाकुरलाई साक्षी राखेर म भन्न चाहन्छु, हाम्रो देश भनेको पहाड हिमाल तराई र मधेस मिलेर बनेको छ, केपी शर्मा ओली र महन्त ठाकुर मिलेर यो देश बनाउनु छ एकपल्ट मेरो आग्रह छ। केपी शर्मा ओलीले सुरु गरेको विकास समिति सगरमाथाको शिखरमा पुगोस्, देशमा आमूल परिवर्तन हो रसायन सम्झिन्छु। किन भन्दाखेरि प्रधानमन्त्रीको कति इन्फर्मेसन ऋषि कमलाको बारेमा क्या, म त छक्कै परे। मैले भनेको थिएँ केपी शर्मा ओलीज्यूलाई पनि तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर, प्रधानमन्त्री बन्नुभयो 2 पटक। म अब घोषणा गर्छु मलाई कसले के भन्नुहोस् मतलब छैन, एक पटक यो देशको प्रधानमन्त्री महन्त ठाकुर बन्नै पर्छ मेरो। रिपोर्टर्स क्लब नेपालको यात्रा कहाँसम्म पुर्याउने र रिपोर्टर्स क्लब नेपाल सबैको साझा संस्था कसरी बनाउने भन्ने बारेमा हामीले त्यतिखेर जुन किसिमको एउटा टिम बनाएका थियौँ, छलफल गरेर रिपोर्टर्स क्लब नेपालको स्थापना गरेका थियौँ। आज 23 वर्ष पुग्दाखेरि म ऋषि धमला पनि सम्मान्य प्रधानमन्त्रीज्यू लक्का जवान भइसकेको छु र तपाईँ जस्तो एउटा परिपक्व राजनेता यो देशले पाएको छ, तपाईँको नेतृत्वमा यो देशमा विकास र समृद्धिको यात्रा सुरु हुनपर्छ भनेर मैले सुरुदेखि नै भनेको थिएँ। आज पनि म त्यो कुरा भन्न तयार छु, हामी सबैले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई ताली बजाएर अभिनन्दन गरौँ। सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँ पनि 14 वर्ष प्रजातन्त्रको लागि जेल बस्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि तपाईँले धेरै आरोह अवरोध र चुनौती अप्ठ्याराहरू खेप्दै यो देशको प्रधानमन्त्री तपाईँ बन्नुभएको छ 2 पटक। हामीलाई विश्वास छ, रिपोर्टर्स क्लब नेपाललाई विश्वास छ, यो देशको जनताले, यो देशको तमाम हरेक तर तब्काले तपाईँलाई मन पराउँछन्, त्यसैले आज तपाईँ सबैको अगाडि लोकप्रिय प्रधानमन्त्रीको रूपमा स्थापित हुनुभएको छ। आज रिपोर्टर्स क्लब नेपाल 23 वर्षमा प्रवेश गरिरहँदाखेरि हामीले प्रमुख अतिथिको रूपमा तपाईँलाई बोलाएको छु, किन म यहाँहरू सबैलाई संसार गर्ने आग्रह गर्न चाहन्छु। यो कार्यक्रम सबै मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, यहाँ हाम्रो बिचमा एउटा शालीन बौद्धिक नेता पनि हुनुहुन्छ, सबैले मानेको जनता समाजवादी पार्टीका कार्यकारी अध्यक्ष महन्त ठाकुर, तपाईँहरू सबैले ताली बजाएर होला पनि हुनुहुन्छ। आज संयोग मिलेको छ सम्मान्य प्रधानमन्त्री, मैले धेरै शीर्ष नेताहरूलाई भनेको थिएँ, कतिपय नेताहरूले भन्नुभयो प्रधानमन्त्री आइहाल्नुहुन्छ तपाईँको कार्यक्रममा हामी किन आउनु पर्यो, मैले हो प्रधानमन्त्री आउनुहुन्छ भनेर मैले भने, खुलम खुला पनि सम्मान्य प्रधानमन्त्री, मैले प्रचण्डसँग पनि कुराकानी गरेँ, उहाँले पनि मलाई फोन गर्नुभएको थियो, तपाईँको कार्यक्रमको प्रमुख अतिथि को, मैले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर उहाँले भन्नुभयो, ठिक छ प्रधानमन्त्री आउँदाखेरि मेरो आवश्यकता पर्छ र भन्नु। मलाई धेरै शीर्ष नेताहरूले फोन गर्नुभएको थियो, म नाम भन्दिनँ, तर आज हामी गौरवान्वित छौँ, हामी आज खुसी छौँ, आज हामी हर्षित छौँ, आज हाम्रो कार्यक्रममा तपाईँ जस्तो यो देशलाई आमूल परिवर्तन गर्छु भनेर विकास र समृद्धिको यात्रालाई अगाडि बढाएर जसरी तपाईँ प्रधानमन्त्री बन्नुभएको थियो, तपाईँको 3 वर्ष कार्यकालमा तपाईँले के गर्नुभयो आज तपाईँले सविस्तार बताउनुहुन्छ, मलाई विश्वास छ सम्मान्य प्रधानमन्त्री, किनभने तपाईँ एउटा भिजन भएको नेता हो। मैले बारम्बार भनेको छु, मैले बहस गर्दाखेरि सबभन्दा बढी मिडियामा बहस गर्ने मान्छे मै हुँ सम्मान्य प्रधानमन्त्री, यहाँ मन्त्रीज्यू हुनुहुन्छ, पार्वत गुरुङ सञ्चार मन्त्री हुनुहुन्छ, वसन्त लिमाङ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, प्रेम आले वन तथा वातावरण मन्त्री हुनुहुन्छ, यहाँ धेरै मन्त्रीहरू आएर गइसक्नु भएको छ, धेरै नेताहरू आएर गइसक्नु भएको छ, मिडिया एलायन्सका अध्यक्ष भास्कर राजा पत्रकार हुनुहुन्छ र धेरै तर तपाईँका मान्छेहरू यहाँ हुनुहुन्छ, सामाजिक
सेवाका विभिन्न तरतर्कमा काम गर्ने सुरक्षा निकायका प्रमुख लगायत सबै पार्टीका नेताहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। रिपोर्टर्स अफ नेपालको पहिलो वक्ता र रिपोर्टर्स अफ नेपाललाई उद्घाटन गर्ने सन्त नेता कृष्ण प्रसाद भट्टराई नै हो। उहाँले मलाई भन्नुभएको थियो पहिलो साक्षात्कार कार्यक्रममा, ऋषि बाबु रिपोर्टर्स क्लबको पहिलो वक्ता त म पनि, रिपोर्टर्स क्लबको इतिहास तपाईँले रच्न सक्नुहुन्छ भनेर मलाई कृष्ण प्रसाद भट्टराईले भन्नुभएको थियो। म गौरवको साथ सम्मान्य प्रधानमन्त्री तपाईँको अगाडि म भन्न चाहन्छु, रिपोर्टर्स क्लब नेपाललाई मैले जसरी 23 वर्ष हाकी आज म छाती खुलाएर भन्न सक्छु, मैले नेपाली पत्रकारितामा यो देश र जनताको लागि काम गरेको छु जसरी तपाईँले गर्नु नेपाली पत्रकारिता। मैले जीवनमा धेरै कठिन यात्रा पार गरेको सम्मान्य प्रधानमन्त्री, म यति वृत्तान्त यहाँ सबै कुरा बताउन छान्न। 23 वर्षसम्म रिपोर्टर्स क्लब नेपाललाई ल्याउनको लागि मलाई धेरै चुनौती, धेरै अप्ठ्यारा, धेरै सङ्घर्षका यात्राहरू मैले पार गर्न पऱ्यो सम्मान्य प्रधानमन्त्री। म एउटा गाउँको ठिटो ज्यामरुङबाट काठमाडौँ प्रवेश गरेको 2046 सालको जनआन्दोलनमा 7 दिन जेल परेको 14 वर्षको उमेरमा। तपाईँ 14 वर्ष प्रजातन्त्रलाई जेल बस्नुभयो, जेलको कालकोठरीमा तपाईँ बस्नुभयो, तपाईँले भन्नुभयो म प्रजातन्त्र कायसँग सम्झौता गर्दिनँ। मैले पनि भने म 14 वर्षको उमेरमा जेल पर्दाखेरि यही पुलिस क्लबमा म थिएँ, अहिले नेपाल पुलिस क्लबको रूपमा परिचित छ म, यही पुलिस क्लबमा मलाई थुलिएको थियो 7 दिन। मैले भनेको थिएँ जबसम्म नेपालमा प्रजातन्त्र आउँदैन म यहाँबाट निस्कन्न। मेरो पत्रकारिताको इतिहासको कुरा गर्दा मैले 46 सालको आन्दोलन सँगसँगै नेपाली पत्रकारिता मैले काम गरेको थिएँ। आज रिपोर्टर्स अफ नेपाल 23 वार्षिक उत्सव यहाँ मनाइरहँदाखेरि मैले मुलुकै एउटा सफल प्रधानमन्त्रीको रूपमा प्रमुख अतिथि बनाइरहँदाखेरि भोलि धेरै न्युज बन्न सक्छ, धेरै समाचारहरू बन्न सक्छ, मलाई कुनै पनि डर छैन। ऋषि धमला जमिनबाट उठेर आएको व्यक्ति हो सम्मान्य प्रधानमन्त्री, जसरी तपाईँ नेपाली जनताले मन बनाएर निर्वाचित प्रधानमन्त्री हो, त्यसै गरी नेपाली पत्रकारितामा म जिरोबाट यहाँसम्म आएको व्यक्ति हो, मलाई भन्न कुनै डर छैन, कुनै लाज छैन, कुनै हिचकिचाहट छैन सम्मान्य प्रधानमन्त्री। मेरा यात्राहरू, मेरा ती सङ्घर्षहरू सम्म आज आइपुग्दाखेरि मैले 4-5 वटा मिडियाको नेतृत्व गर्ने मौका पाएँ सम्मान्य प्रधानमन्त्री। आज प्राइम टाइम टेलिभिजन, दूरदर्शन टेलिभिजन, नेपाली रेडियो नेटवर्क, रेडियो ज्ञानारायण लगायत रिपोर्टर्स क्लब र रिपोर्टर्स नेपाल .com लगायत धेरै मिडियाको मैले नेतृत्व गरेको सम्मान्य प्रधानमन्त्री, म एउटा साधारण किसानको छोरा आज यो देशको नेपालको विकास र समृद्धिमा नेपाली पत्रकारिताले अब फड्को मार्नुपर्छ, व्यावसायिक पत्रकारिता अगाडि बढ्नुपर्छ भनेर लगातार लागेको व्यक्ति हुँ। त्यसैले आज सम्मान्य प्रधानमन्त्रीज्यू र महन्त ठाकुरले साक्षी राखेर म भन्न चाहन्छु, हाम्रो देश भनेको पहाड, हिमाल, तराई र मधेस मिलेर बनेको छ। केपी शर्मा ओली र महन्त ठाकुर मिलेर यो देश बनाउनु छ एकपल्ट मेरो आग्रह छ। देशको विकास गरौँ, मिलेर गरौँ, देशलाई बनाऊ मेरो आग्रह छ। प्रचण्डजी माधवमा नेपाल अब धेरै शेरबहादुर देउवा मैले सबैलाई भनेको छु, देशमा फेरि पनि सहमति, सहकार, एकता आजको अनिवार्य आवश्यकता हो। तर देशमा किन सहमति हुन सकेन प्रधानमन्त्री? तपाईँले जुन किसिमको काम गरिरहनु भएको छ, धेरै तपाईँले अन्तर्वार्ता भन्नुभएको छ, बाधा अडचन आउँदा आउँदै पनि मैले देशको मुहार फेरेको छु, विकास र समृद्धिको लागि मैले जग बसारेको छु। यो जगले आउने पुस्ताले तपाईँलाई सम्झिरहनेछन् केपी शर्मा ओलीले सुरु गरेको विकास र समृद्धि सगरमाथाको शिखरमा पुगोस्, देशमा आमूल परिवर्तन हो, सबै जनता खुसी र एकजनाका सन्तुष्टिको साथमा रिपोर्टर्स क्लब नेपालले आफ्नो 23 वर्षको यात्रा पार गरिरहँदाखेरि धेरै पुरस्कारहरू स्थापना गरे सम्मान्य प्रधानमन्त्री। आज म दाबीका साथ भन्छु, नेपालमा पहिलो पत्रकारिताको क्षेत्रमा पुरस्कार स्थापना गर्ने रिपोर्टर्स क्लब नेपाल हो। तारै प्रसाद कोइरालाबाट सुरु भएको पत्रकारिता पुरस्कार आज मदन भण्डारी पत्रकारिता पुरस्कारसम्म आइपुग्दा रिपोर्टर्स क्लब नेपालले सबै क्षेत्रलाई समाते, सबै क्षेत्रलाई समेटेको छ सम्मान्य प्रधानमन्त्री। सबै क्षेत्रलाई, सबै तर तबकालाई हामीले समेटेर नेपालको पत्रकारिताको क्षेत्रमा लाग्ने युवा उत्साहित र परिपक्व पत्रकारहरूलाई अभिनन्दन गर्छौँ, पुरस्कृत गर्छौँ। आज मदन भण्डारी पत्रकारिताबाट को पुरस्कृत हुँदै हुनुहुन्छ तपाईँलाई थाहा छ? हामीले रेडियो सञ्चार क्षेत्रको कुरा गर्दाखेरि अथवा मदन भण्डारीसँग निकट रहेर काम गरिरहँदाखेरि त्यतिखेर
गोपाल गोरेगाई भनेको सबैले चिनेको नाम आज हामी पुरस्कृत गर्दै छौं मदन भण्डारी पत्रकारिता पुरस्कारबाट 1,00,000 रुपैयाँ दिए आज हामीले किनभने नेपाली पत्रकारिताको क्षेत्रमा धेरै मान्छेहरू छन् योग्य सक्षम मान्छे छन् मैले आफ्नो बुवा आमाको नाममा पुरस्कार स्थापना गरी सम्मानीय प्रधानमन्त्री म 7 वर्षको उमेरमा आमाको आएको 25 वर्षको उमेरमा बुवाको आएको मान्छे हो मेरो आमा बुवा छैन त्यसैले मैले आमा बुवाको नाममा कुलप्रसाद चेतमारी धमला पत्रकारिता पुरस्कार स्थापना गरेर आज हामी वितरण गर्दैछौँ राजधानी दैनिकका सम्पादक सागर पण्डितलाई दिँदैछौँ हामी किन भन्दाखेरि उहाँले राम्रो काम गर्नुभएको धेरै यज्ञ मान्छेहरू छन् पत्रकारिता क्षेत्रमा आज हामीले धेरै राम्रा योग्य पत्रकारहरूलाई पुरस्कृत गरेका छौँ तारिणी प्रसाद कोइराला पत्रकारिता पुरस्कार नम्रा लुसालदेखि शालिक सुवेदीले पाउनु भएका छन् धेरै साथीहरू आउनुहुन्छ बाबुसिनी फोटो पत्रकारिता पुरस्कार मुकुन्द कालीमोटेले पाउनु भएको छ धेरै पत्रकारिता पुरस्कार अहिले यहाँ हामी वितरण गर्दैछौँ उमासिंह पत्रकारिता पुरस्कार बिनु सुवेदीले पाउनु भएको छ हामी सबै क्षेत्रलाई समेट्न चाहन्छौँ सामान्य प्रधानमन्त्री हामी सबै क्षेत्रको प्रतिनिधि होस् भन्ने चाहन्छौँ त्यसैले आज म लामो भाषण गर्दिनँ सबैको ध्यान प्रधानमन्त्री केपी शर्मा ओलीतिर छ आज यहाँले यो देशको मार्ग निर्देशक यो देशको एजेन्डा यो देशको आगामी यात्रा र महन्त ठाकुरले बोल्नु बाँकी छ मैले महन्त ठाकुरलाई तपाईँसँगै र तपाईँको विचार र उहाँको विचारमा आज जनताले हेरिरहँदाखेरि यो सबै मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहँदाखेरि आज साँच्चीले केपी शर्मा ओली र महन्त ठाकुर एउटै मञ्च बसेर आज के उद्घोष गर्दै हुन्छ भनेर करोडौँ जनताले हेरिरहेका छन् सामान्य प्रधानमन्त्रीज्यू त्यसैले आजको कार्यक्रममा मैले महन्त ठाकुरलाई तपाईँ आइसकेपछि बोल्नुपर्छ भनेर मैले आग्रह गरेँ उहाँले हुन्छ ऋषिजी भनेर भन्नुभएको छ आज महन्त ठाकुरले विशेष घोषणा गर्दै हुनुहुन्छ त्यसैले म रिपोर्टर्सको नेपालको बारेमा अहिले त त्यसैले आज हामी एउटा कठिन घडीमा छौँ सबै शक्तिको बिचमा एकता सहमति र सरकार हुनैपर्छ भन्ने पक्षमा छौँ त्यसैले देशमा अब विकास कसको नेतृत्वमा अब देशमा निकास कसको नेतृत्वमा त्यो आज केपी शर्मा ओली र महन्त ठाकुरले गर्नुपर्छ यहाँ दुवै मलाई विश्वास छ पछिल्लो समय नेपाली राजनीतिमा जुन किसिमको एउटा सहयात्रा सरकारको सुरुवात भएको छ त्यो सफल रहोस् र म जाँदा जाँदै सम्मानीय प्रधानमन्त्री मैले धेरै बोल्छु म रेडियोमा पनि टेलिभिजनमा पनि रिपोर्टर्सकोमा पनि धेरै लेख्छु पत्र पत्रिकामा पनि आज मैले बोल्ने होइन आज बोल्ने सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले हो यहाँ हजारौँ मान्छे तपाईँलाई हेरिरहेका छन् यहाँ 3 घन्टादेखि तपाईँलाई कुरिरहेका छन् 12 बजेदेखि अहिलेसम्म किनभने केपी शर्मा ओली आज के बोल्नुहुन्छ त्यसैले म लामो भाषण गरेर सुनेको त्यसैले आजको कार्यक्रममा म लामो नबोलिकन अब पुरस्कार वितरण छ यहाँ धेरै नेताहरू हुनुहुन्छ
दावेदार हुनुहुन्छ, त्यसैले आजको रिपोर्टर्स क्लबको कार्यक्रममा यहाँ सबैलाई म स्वागत गर्दै जाँदा जाँदै आगामी दिनको यो यात्रा सँगै लोकतान्त्रिक गणतन्त्र नेपाल अगाडि बढ्नको लागि सबैको बिचमा सहकार्य सहमति र एकता अनिवार्य आवश्यकता छ। हामी मिलौँ, देशमा सबैको बिचमा सहकार्य होस्, नेपाली संचार क्षेत्र जहिले पनि सकारात्मक पोजिटिभ र हामीले सही सिद्धान्त सम्प्रेषण गर्नुपर्छ, देश बनाउनु छ। मलाई केही चाहिएको छैन प्रधानमन्त्री, यो देश हामी सबैले बनाउनुपर्छ, हामी सबैको बिचमा एउटा सहकार्य हुनुपर्छ। नेपाली संचार जगतले धेरै पटक चुनौतीहरू पार गर्दै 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 आज यो क्षेत्र आज सबैको पिके बढ्नुपर्छ। नेपाली संचार क्षेत्र आज नेपाली जनताको मनमा बस्न सफल भएको छ। नेपाली जनताको चाहना अनुसार नेपाली संचार क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपाली संचार जगत आज जनताप्रति उत्तरदायित्व छ, देशप्रति उत्तरदायित्व छ, यसले खेलेको भूमिका आज सबै नेपालीको लागि सदा पिके रहनेछ। हामी सधैँ यो देशको विकास र समृद्धि को पक्षमा रहनेछौँ। देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासनको प्रत्याभूति जनताले पाउनुपर्छ। आगामी दिनमा पनि हामी त्यही यात्रामा अभिनव रूपमा अगाडि बढ्नेछौँ भन्दै सम्मान्य प्रधानमन्त्रीलाई आज प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा मुरी मुरी हिँड्ने गतिविधि सम्मान गर्दै म आभारी व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।